कार्कीले अदालतप्रतिको जनविश्वास बढाउने र संवैधानिक सीमामा रहेर न्यायालयमा हुने भ्रष्टाचारप्रति सुनिसहनशीलता अपनाउने प्रतिबद्धता जनाउनुभयो। हाम्रो लागि त संविधानशील हो, त्यसैको संरक्षणको लागि न्यायपालिका हो, सर्वोच्च अदालत हो, र त्यसैको पालना गर्नुपर्छ। कार्कीले आफूलाई एक महिलाका रूपमा मात्र नहेर्न आग्रह गर्दै आफू पुरुष जतिकै सक्षम भएको कुरा पटक पटक दोहोर्याउनुभयो। सुरुमा न्यायालय सुधारका लागि लामो योजना प्रस्तुत गर्नुभएकी कार्की सुनवाईको उत्तरार्धमा भने मुद्दाको फैसला गर्न इजलासमा बसेको न्यायाधीशकै रूपमा प्रस्तुत हुनुभयो। डिएनए रिपोर्ट विपरीत चितवन शिवनगरका राजीव गुरुङलाई पिता कायम गर्ने फैसला सुनाएको बारे समितिमा सांसदहरूले प्रश्न उठाए। त्यस्तो एउटा बच्चालाई एउटा अर्धना स्वास्नी मान्छेलाई तेरो ढोक्ने होइन तेरो पाउ भने चाहिँ अदालतले बोल्ने, मेरो यसमा यति नै जवाब। एमालेका पूर्व सभासद अधिवक्ता सपना प्रधान मल्ललाई न्यायाधीशमा सिफारिस गरी न्यायपालिकामा राजनीतिकरण गरेको आरोपमा उहाँको जवाफ थियो। सपना मल्लको भन्ने खबरमा गए सपना मल्लले प्रशस्त अनुभवका नजिकहरू बनाएको छ। एउटा पोलिटिकल ब्याकग्राउन्ड भनेर समानुपातिकमा जाने बित्तिकैमा लेबल नलगाएको छ। सुनवाईको सुरुमै उहाँले आफूले गरिब असहाय र महिलाका मुद्दालाई प्राथमिकतामा राखेर हेर्ने गरेको बताउनु भएको थियो। विद्यार्थीकालमा काङ्ग्रेस निकट भएर काम गरेको अनुभव सुनाउँदै उहाँले न्यायालयमा आइसकेपछि पार्टी विशेषको नभई संविधानले दिएको अधिकार प्रयोग गर्नु न्यायाधीशको कर्तव्य भएको बताउनुभयो। कार्कीले काङ्ग्रेस सभासद चिन काजी श्रेष्ठलाई चिनिया काजी भनेर सम्बोधन गर्दा हलमा हाँसो गुन्जिएको थियो। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइरालाका साथ किशोर पौडेल र जितेन्द्र झा, काठमाडौँ।